केही ढिलाइ नगरी अब टेक्निकल एनालाइसिसको पार्ट 2 अर्थात् रेजिस्टेन्स एन्ड सपोर्ट लेभल जान्नतर्फ लागौँ। यो एकदमै इम्पोर्टेन्ट कुरा हो, यो सिम्पल बट भेरी भेरी इम्पोर्टेन्ट कुरा हो र म अब तपाईहरुलाई मैले हिजो पावर पोइन्टमा स्लाइड बनाएर राखेको छु, म तपाईहरुलाई त्यहाँबाट बुझाइदिन चाहन्छु। ओके लेट्स गो, लेट्स डाइभ इन्टु इट है। सो व्हाट सपोर्ट एन्ड रेजिस्टेन्स, रेजिस्टेन्स र सपोर्ट भनेको के हो, रेजिस्टेन्स के हो, सपोर्ट के हो, तपाईहरुको मनमा यो प्रश्न आइरहेको होला। सो व्हाट इज रेजिस्टेन्स एन्ड व्हाट इज सपोर्ट, लेट्स रिभिल इट है। तपाईहरुलाई म सकेसम्म बुझ्ने कोसिस बुझाउन कोसिस गर्नेछु। ओके रेजिस्टेन्स भनेको के हो, रेजिस्टेन्स इज द लेभल एट विच द सप्लाई इज स्ट्रङ इनफ टु स्टप द स्टक फ्रम मुभिङ हायर। नम्बर 2 मा के लेखेको छ, रेजिस्टेन्स रिप्रेजेन्ट अ हाई लेभल अ स्टक प्राइस रिचेस ओभर टाइम। सो रेजिस्टेन्स भनेको चाहिँ के रहेछ त, बेसिकली रेजिस्टेन्सले के रिप्रेजेन्ट गर्छ अरे, रेजिस्टेन्स रिप्रेजेन्ट अ हाई लेभल अफ अ स्टक प्राइस, जुन चाहिँ ओभर टाइम भनेको एउटा टाइम फ्रेममा स्टकको हाई प्राइस नै के हो, रेजिस्टेन्स लेभल हो, जहाँबाट चाहिँ के हुन्छ, एट विच द सप्लाई इज स्ट्रङ इनफ भनेको के हो, सप्लाई भनेको सेलिङ प्रेसर, यस्तो पोइन्ट जहाँबाट चाहिँ के हुन्छ, सेलिङ प्रेसर एक्टिभेट भएर प्राइस के हुन्छ अरे तल झार्न थाल्छ अथवा भनौँ प्राइस माथि चढ्न सक्दैन। भनेपछि वाट इज रेजिस्टेन्स, रेजिस्टेन्स भनेको यस्तो लेभल जहाँबाट प्राइस के गर्न सक्दैन, माथि चढ्न सक्दैन र यो चाहिँ आफैमा एउटा हाई लेभल पनि हो, एउटा प्राइस स्टकको ओभर टाइममा है, एउटा टाइम फ्रेममा एउटा हाई लेभल पनि हो प्राइसको, तर त्यहाँबाट चाहिँ प्राइस माथि चढ्न सक्दैन किनभने त्यहाँबाट सेलिङ प्रेसर एक्टिभेट हुन्छ। सप्लाई भन्ने बित्तिकै सेलिङ प्रेसरको तपाईले कुरा बुझ्नुपर्ने हुन्छ, डिमान्ड भन्ने बित्तिकै बाइङ प्रेसरको कुरा तपाईले बुझिहाल्नुपर्छ है। सो आशा गर्छु बुझ्नुभयो होला, बुझ्नु भएन भने अहिले चार्टमा पनि हामी एनालाइसिस गर्नेछौँ। ओके सपोर्ट, सपोर्ट भनेको चाहिँ के हो, सपोर्ट रिप्रेजेन्ट्स अ के भनौँ यहाँ हेर्नुहोस् त, सपोर्ट रिप्रेजेन्ट्स अ लो लेभल स्टक प्राइस रिचेस ओभर टाइम भनेको सपोर्ट भनेको चाहिँ एउटा प्राइसको एउटा टाइम फ्रेममा एउटा प्राइसको तल्लो प्राइस लेभललाई चाहिँ के भन्दो रहेछ, सपोर्ट भन्दो रहेछ। अथवा यहाँ के भन्छौँ, सपोर्ट इज द लेभल एट विच द डिमान्ड इज स्ट्रङ इनफ टु स्टप स्टक फ्रम मुभिङ लोवर भनेको यस्तो ठाउँ अथवा भनौँ यस्तो लेभल जहाँबाट चाहिँ यो एकदम तल लेभल, सपोर्ट भनेको जहिले पनि तल हुन्छ स्टकको, त्यहाँबाट चाहिँ प्राइस के हुन्छ अरे अझै तल जानु सक्दैन किनभने बाइङ प्रेसर त्यहाँबाट के हुन्छ एक्टिभेट हुन्छ। सो सपोर्ट र रेजिस्टेन्स भनेको त्यही हो। यदि तपाईँले बुझ्नु भएन भने म आशा गर्छु अबको स्लाइडहरूबाट तपाईँ बुझ्नुहुन्छ। ओके लेट्स अन्डरस्ट्यान्ड दिस विथ एक्जाम्पल्स है। ओके रेजिस्टेन्स एन्ड सपोर्ट लेभल भनेको के हो त, यहाँ हेरौँ ल, तपाईँहरूलाई अब क्लियर हुन्छ पक्कै पनि। म तपाईहरुलाई यो एकदम बिगिनरको उतबाट भन्दैछु, बिगिनर पर्सपेक्टिभबाट भन्दैछु है। सपोर्ट भनेको के हो, मैले के भने सपोर्ट भनेको यस्तो लेभल हो जहाँबाट स्टकको प्राइस के गर्छ, यहाँ हेर्नुहोस् त यो तलको लाइन जुन ड्र गरेको छ नि, यहाँबाट यो विक हो, विक अफ द क्यान्डल भन्छ यसलाई। यहाँबाट प्राइस के भएको छ, प्राइस के गएको छ, माथि गएको छ यहाँबाट स्टकको प्राइस, तर कहाँसम्म गयो, यहाँसम्म यस्तो लेभलसम्म प्राइस गयो जहाँबाट प्राइस के गर्नु सकिरहेको छैन, म योभन्दा प्राइस यो लेभलबाट प्राइस माथि जान सक्यो त, यो लाइन भन्दा माथि प्राइस जान सकेन किनभने सेलिङ प्रेसर आयो। सेलिङ प्रेसर केले इन्डिकेट गर्छ, क्यान्डलस्टिक प्याटर्नले इन्डिकेट गर्छ, यो सेलिङ प्रेसर इन्डिकेट गरेको हो। त्यसरी नै अब यहाँबाट प्राइस माथि जान सकेन र तल झरो, कहाँसम्म झरो भन्नुहुन्छ भने सपोर्ट लेभल, अझै यहाँबाट झर्न यत्रो सेलिङ प्रेसर थियो, यहाँबाट चाहिँ तल किन झरेन किनभने सपोर्ट लेभल हो, सपोर्ट लेभल र रेजिस्टेन्स लेभललाई हतपत तोड्दैन, त्यही भएर गएन। सपोर्ट लेभल र रेजिस्टेन्स लेभललाई तोड्यो भने एउटा राम्रो कुरा हुन्छ, एउटा इम्पोर्टेन्ट टर्महरू आउँछ त्यसपछि टेक्निकल एनालाइसिसमा, ब्रेकआउट र ब्रेकडाउन भन्ने। तर अहिले हामी यो बुझौँ, यहाँबाट फेरि के एक्टिभेट भयो, बाइङ प्रेसर एक्टिभेट भयो, बाइङ प्रेसर एक्टिभेट भएपछि कहाँसम्म प्राइस पुग्यो, यहाँसम्म प्राइस पुग्यो, कहाँसम्म फेरि त्यो अगाडिको रेजिस्टेन्स लाइन जान्थ्यो, त्यहीँबाट प्राइस के भयो तल झऱ्यो किनभने यसले यो के लेभल हो, यो भनेको हाम्रो रेजिस्टेन्सको लेभल हो। यहाँबाट प्राइस के हुन्छ, सेलिङ प्रेसर एक्टिभेट हुन्छ भनेर हामीले अघि हेरेको थियौँ, हेर्नु भएको छैन भने भिडियो ब्याक गरेर फेरि हेर्नु होला। अब सेलिङ प्रेसर यहाँ आयो तर कहाँसम्म प्राइस झार्न सक्यो यसले, कहाँसम्म यो पोइन्टसम्म, यो पोइन्ट पछि फेरि के भयो, बाइङ प्रेसर आएर माथि माथि लग्यो र फेरि यो सपोर्ट लेभलमै आएको छ, सपोर्टबाट तल झरेन हो, यसलाई भन्छ सपोर्ट र रेजिस्टेन्स लेभल। रेजिस्टेन्स भनेको के रहेछ, रेजिस्टेन्स लाइन अथवा रेजिस्टेन्स लेभल भनेको यस्तो ठाउँ जहाँबाट प्राइस के गर्न सकिरहेको छैन, माथि चढ्न सकिरहेको छैन। यहाँबाट प्राइस यति यहाँ पुग्यो त प्राइस पुगेन नि, यहाँबाट प्राइस पुगेन, यहाँबाट प्राइस माथि कटेको भए के भन्थ्यो यसलाई ब्रेकआउट भन्थ्यो। सपोर्ट लेभलबाट प्राइस तल झर्यो भने यसलाई ब्रेकडाउन भन्छ। ओके बुझ्नुभयो होला। ल फेरि भनिदिन्छु, रेजिस्टेन्स भनेको के हो, जहाँबाट प्राइस माथि चढ्न सकिरहेको छैन, माथि चढ्न के गर्न सकेन है, यहाँबाट प्राइस तल झर्नु के गरेन सकेन, यो बिचकोलाई के भन्छ, रेजिस्टेन्स र सपोर्ट लाइनको बिचको प्राइसहरू हो यिनीहरू। बुझ्नुभयो नि, आई होप यु अल अन्डरस्ट्यान्ड है, मैले क्लियर बनाउन खोजेको। अब मेन कुरा
जुन चाहिँ पोइन्ट टु बी नोटेड छ, ओल्ड रेजिस्टेन्स क्यान एक्ट एज न्यू सपोर्ट। जुन पुरानो ओल्ड रेजिस्टेन्स हुन्छ नि, पुरानो रेजिस्टेन्स चाहिँ ब्रेकआउट पछि के को रूपमा काम गर्छ रे? सपोर्टको रूपमा काम गर्छ। नम्बर 2 मा ओल्ड सपोर्ट क्यान एक्ट एज न्यू रेजिस्टेन्स। ओके, यस इट इज अमेजिङ। यो अमेजिङ छ है, सुन्दाखेरि अलि अचम्म लाग्दो छ, तर यो ट्रु हो है। यसलाई प्रुभ गर्नलाई म तपाईँलाई एक दुईवटा कुरा गरिदिन्छु ल। ओके, मैले भनिहालेँ अघि ब्रेकआउट भनेको के हो। यदि रेजिस्टेन्स लाइनलाई तोड्छ भने त्यसलाई के भन्छ रे? ब्रेकआउट भन्छ। यो के थियो पहिलाको? यहाँ हेर्नुहोस् त, रेजिस्टेन्स लाइन। रेजिस्टेन्स भनेको के हो? मैले भनिदिइहालेँ, रेजिस्टेन्स भनेको के हो? यस्तो ठाउँ, सरी पर्खिनुहोस् ल, कहाँ गयो? यहाँ छ, हेर्नुहोस्। रेजिस्टेन्स भनेको के हो? यस्तो पोइन्ट जहाँबाट प्राइस के गर्न सकिरहेको छैन, माथि गरेर जान सकिरहेको छैन, जहाँबाट प्राइस तल झरिरहेछ भनौँ न त। त्यो अर्को भाषामा भन्दा एउटै हो, माथि जान सकिरहेको छैन र त तल झरिरहेछ त। एकचोटि यहाँ टेस्ट गरौँ है, यो रेजिस्टेन्स लेभल हो, यो पनि रेजिस्टेन्स लेभल हो। यहाँ पनि हेर्नुहोस् त, यहाँबाट प्राइस चढ, यो रातो धर्काबाट प्राइस के गर्न सकिरहेको छैन, माथि चढ्न सकिरहेको छैन। 4-5 चोटि टेस्ट गरौँ, तर प्राइस माथि चढो भने अब यो के हो? ब्रेकआउट गरौँ त। यसले प्राइस के गरौँ? ब्रेकआउट गरौँ। अनि त्यही धर्का जुन के थियो, त्यही धर्कामा एउटा हरियो धर्का पछाडि देखिरहनु भएको छ नि, यहाँ हेर्नुहोस् त, यही धर्का जहाँबाट प्राइस माथि चढ्न सकिरहेको छैन, त्यो ब्रेकआउट पछि चाहिँ अब के पोइन्ट हुन्छ? यो पोइन्ट चाहिँ के हुन्छ भन्नुहुन्छ भने यो चाहिँ सपोर्ट लेभल हुन्छ। अब कसरी सपोर्ट हुन्छ? यहाँ हेर्नु ल, जहाँबाट प्राइस माथि चढ्न सकिरहेको छैन, अहिले त्यहाँबाट प्राइस के गर्न सकिरहेको छैन? यो ब्रेकआउट पछि यहाँबाट प्राइस के गर्न सकिरहेको छैन? तल झर्न सकिरहेको छैन। यहाँबाट प्राइस तल झरो, झरेन। यो हरियो लाइनबाट तल झरो त प्राइस छैन नि। यहाँ हेर्नुहोस् त, यहाँबाट झरो त झरेन, यहाँबाट झरो, यो बनाइसकेँ मैले, झरो झरेन। फेरि म एकचोटि भनिदिन्छु, पहिला जहाँबाट प्राइस माथि चढ्न सकिरहेको थिएन, यो प्राइसमा पहिला के यहाँसम्म आउन सकेको थियो त प्राइस? यतिमा थिएन। यो रातो लाइनबाट प्राइसमा त सरी है, यहाँ माथिबाट यो रातो लाइनबाट प्राइस के गर्न सकिरहेको थिएन? माथि चढ्न सकिरहेको थिएन। ओके, सो तर यही ब्रेकआउट पछि भनेको प्राइस माथि चढिसकेपछि चाहिँ त्यही लाइन के को रूपमा काम गरो? यस्तो लाइनको रूपमा काम गरो, जहाँबाट प्राइस के गर्न सकिरहेको छैन? तल झर्न सकिरहेको छैन। प्राइस माथि नचढ्न सक्ने लाइनलाई रेजिस्टेन्स भन्छ, प्राइस तल झर्न नसक्ने लाइनलाई के भन्छ? सपोर्ट भन्छ। सो हेन्स इट प्रुभ्स ओल्ड रेजिस्टेन्स एक्टिङ एज न्यू सपोर्ट। ओल्ड रेजिस्टेन्स यो रातो लाइन चाहिँ के को रूपमा काम गरो? सपोर्टको रूपमा काम गरो। के गरेपछि? ब्रेकआउट भएपछि। ओके ओके, अब अर्को हेरौँ, ओल्ड सपोर्ट एक्टिङ एज रेजिस्टेन्स। मैले नम्बर 2 मा के लेखेको थिएँ? ओल्ड सपोर्ट चाहिँ सपोर्ट पनि, पुरानो सपोर्ट पनि नयाँ के जस्तो काम गर्छ? रेजिस्टेन्स जस्तो काम गर्छ। तर के पछि? ब्रेकडाउन पछि। ब्रेकडाउन भनेको के हो? ब्रेकआउट भनेको रेजिस्टेन्सको लेभललाई यो लेभल तोडेको भए के हुन्थ्यो? यो लेभल तोडेको भए के हुन्थ्यो रे? यो लेभल तोडेको भए ब्रेकआउट हुन्थ्यो। ओके, म लेखिराख्दिनँ है, यो लेभल तोडेको भए ब्रेकआउट हुन्थ्यो है। तर यो लेभल हेर्नु, सपोर्ट लेभल, जुन सपोर्ट लेभल एल्डरले यहाँ बनाएको छ, ओके, यो सपोर्ट लेभल मानेको छ, कन्सिडर मात्रै गर्नु है, ठ्याक्कै छैन त भनेर नभनिदिनु होला। यो बुझाउनलाई मात्रै मैले तपाईँलाई यो लिएँ। ओके, यहाँबाट प्राइस एज होल यसलाई पनि मानौँ न त, ल यति मानौँ न त, सबै मानौँ है। यो रेजिस्टेन्स जहाँबाट प्राइस के गर्न सकिरहेको थिएन? झर्न सकिरहेको थिएन। यति लेभल है, यो पहिलो, यो होइन। ओके, यहाँबाट प्राइस के गर्न सकिरहेको थिएन? प्राइस झर्न सकिरहेको थिएन। तर एकचोटि प्राइस झरो नि, कता झरो? यता झरो नि, हेर्नु त, अब यता झरो नि। यही लेभल जहाँबाट चाहिँ प्राइस के भयो? यही लेभल जहाँबाट प्राइस के तल झर्न सकिरहेको थिएन, त्यही लेभल तल झरिसकेपछि अब त्यही लाइनको यतापट्टिको राइट साइडमा हेर्नु न, यही लाइन चाहिँ के को रूपमा काम गर्यो? यो क्यान्डलहरू हेर्नु त, यहाँबाट प्राइस चढ्न सकिरहेको छ, एकचोटि चढ्न खोज्यो, चढ्न सकेन। यहाँ फेरि यो लेभलमा चढ्न खोज्यो, चढ्न सकेन। यहाँबाट हेर्नुहोस् त, यो लेभलमा पनि ठ्याक्कै त्यो बिचको लाइनमा मात्रै चढ्न सकिरहेको छैन। पहिला चाहिँ जहाँबाट प्राइस झर्न सकिरहेको थिएन, अब चाहिँ त्यही लाइनको यतापट्टि चाहिँ के भयो? ब्रेकडाउन पछि चाहिँ त्यही ठाउँबाट चाहिँ प्राइस के गर्न सकिरहेको छैन? उकालो चढ्न सकिरहेको छैन। ओके, समरी है, के भने मैले पहिला जहाँबाट प्राइस झर्न सकिरहेको थिएन, प्राइस तल झरेपछि त्यही लाइन चाहिँ के को रूपमा काम गरिरहेछ? यस्तो पोइन्ट जहाँबाट प्राइस माथि चढ्न सकिरहेको छैन। प्राइस तल झर्न नसक्ने पोइन्टलाई सपोर्ट लेभल भनिन्छ, र प्राइस पोइन्ट जहाँबाट प्राइस माथि चढ्न सक्दैन त्यसलाई के भनिन्छ? रेजिस्टेन्स लेभल भनिन्छ। आई होप यु अल आर क्लियर है, बुझ्नुभयो भन्ने आश गर्दछु। ओके, इज दिस द ओन्ली वे रेजिस्टेन्स एन्ड सपोर्ट इज डन? रेजिस्टेन्स र सपोर्ट के यसरी मात्रै ड्र गर्न मिल्छ त भन्ने कुरा के लाग्छ तपाईँलाई? नो, द एन्सर इज नो है, यसरी मात्रै हुँदैन। दुईवटा अरू पनि हुन्छ, धेरै हुन्छन्, तर मेन भनेको ट्रेन्ड लाइनबाट पनि
रेजिस्टेन्स एन्ड सपोर्ट ड्र गर्न सकिन्छ र मुभिङ एभरेजबाट पनि मुभिङ एभरेज भनेको इज अ इन्डिकेटर है, इज अ ल्यागिङ इन्डिकेटर भन्छ। मुभिङ एभरेजको बारे भनेको इन्डिकेटरको हाम्रो पार्ट आएको छैन, इन्डिकेटरको पार्ट आएपछि म तपाईँलाई यसको बारेमा बताउने छु। मुभिङ एभरेज चाहिँ कसरी रेजिस्टेन्स र सपोर्टको रूपमा काम गर्छ। अब कुरा गरौँ ट्रेन्ड लाइन चाहिँ कसरी रेजिस्टेन्स र सपोर्टको रूपमा काम गर्छ त। यदि तपाईँ है मेरो ट्रेन्ड लाइनको भिडियो हेर्नु भएको छैन भने चाहिँ यु मस्ट वाच इट, किनकि ट्रेन्ड लाइन रेजिस्टेन्स सपोर्ट भनेको क्यान्डल स्टिक भनेको चाहिँ इट्स वान अफ द बेसिक कुरा एन्ड द मोस्ट इम्पोर्टेन्ट। मेनली ट्रेन्ड लाइन र क्यान्डल स्टिक आर द मोस्ट इम्पोर्टेन्ट बेसिक कुराहरू। यो भएन भने चाहिँ टेक्निकल एनालिसिस तपाईँलाई केही आउँदैन भन्दा हुन्छ। सो ट्रेन्ड लाइनको तपाईँ गएर भिडियो हेर्नुहोस् एकचोटि है। ट्रेन्ड लाइन पनि सपोर्ट र रेजिस्टेन्सको रूपमा काम गर्छ। लेट्स फाइन्ड इट हाउ इट वर्क विथ ट्रेन्ड लाइन। ल ट्रेन्ड लाइनसँग कसरी काम गर्छ यो। ओके, तपाईँहरू टेक्निकल एनालाइसिस काम गर्दैन नेपालमा भन्नुहुन्छ है। यहाँ हेर्नु यो नेपालकै इन्डेक्स हो, मैले यहाँनिर काम गरेको छु र के छ भने ट्रेन्ड लाइन एक्स एच सपोर्ट इन अपवार्ड ट्रेन्ड। के यहाँ नोट गर्नुहोस् त के भने मैले ट्रेन्ड लाइन चाहिँ के को रूपमा काम गर्छ अरे, सपोर्टको रूपमा काम गर्छ अरे अपवार्ड ट्रेन्डमा। अब ट्रेन्ड कसरी पत्ता लगाउने भन्ने बारेमा अगाडि भिडियो हेर्नु पर्ने हुन्छ, तपाईँले गएर भिडियो हेर्नु होला। अब यहाँ हेर्नुहोस् त सपोर्टको रूपमा, सपोर्ट भनेको के भनेको छ मैले, सपोर्ट भनेको यस्तो ठाउँ जहाँबाट प्राइस के गर्न सक्दैन, तल झर्न सक्दैन। यहाँबाट प्राइस तल झर्न सक्छ त, यहाँबाट सकेन। फेरि यहाँबाट हेर्नुहोस् त यसलाई पनि के गरौँ, यो यहाँबाट प्राइस तल झर्न सकेन। भनेपछि यो ट्रेन्ड लाइन अपवर्ड ट्रेन्डमा के को रूपमा काम गर्दो रहेछ, सपोर्टको रूपमा काम गर्दो रहेछ। सिमिलरली ट्रेन्ड लाइन के को रूपमा पनि काम गर्दो रहेछ, रेजिस्टेन्सको रूपमा काम गर्दो रहेछ केमा, डाउन ट्रेन्डमा। भनेपछि यहाँ हेर्नुहोस् प्राइस यहाँबाट उकालो चढ्न खोज्यो, सकेन। यहाँबाट सकेन, यहाँबाट सकेन। यहाँबाट कतिचोटि 4-5 चोटि टेस्टिङ गरेको छ। भनेपछि यो ट्रेन्ड लाइन चाहिँ के को रूपमा काम गरौँ, रेजिस्टेन्सको रूपमा काम गरौँ। ओके, के बुझ्नुभयो त, बुझियो नि होइन। यही हो रेजिस्टेन्स एन्ड सपोर्टको बारेमा। यदि तपाईँलाई केही क्वेरिज छ भने मलाई बताउनु होला। नेक्स्ट भिडियो विल कभर अप है मुभिङ एभरेजहरूको बारेमा म पछि बताउने छु। थ्याङ्क यू। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। एउटा भिडियो बनाउन धेरै मेहनत गरेको हुन्छु। कृपया कस्तो लाग्यो भिडियो भनिदिनु होला है, राम्रो लागेमा सेयर गरिदिनु होला चाहिने मनहरूलाई। हस् त, धेरै धेरै धन्यवाद। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन आग्रह गर्दछु। ओके, धेरै धेरै धन्यवाद। किप वाचिङ, किप लभिङ। थ्याङ्क यू भेरी मच।